Unmute गर्नु है. Okay. Today we are starting the new chapter. You need to lesson 2. You need to catch lesson 2. तर आज बुकहरुमा पनि तर सबैसँग बुक भएको है. छ है तपाईहरुसँग? म्याम. यो लेसन पनि सेम म्याथ या भेरी गुड है. तर आज भने चाहिँ बुकहरुमा पनि अनलाइन लाउनु. त्यसैगरी आज के छ बुकहरुमा पनि लेख्नु होला है त्यसमा. ठीक छ? Okay, today we are starting at that new chapter. It's an ongoing development project in Nepal. See, obviously, yes, as a development भनेको त आज हामीले अगाडि पनि पढिसक्यौँ र हिजो अलिकति that development project पनि कुरा गरेको जस्तो मलाई लाग्छ हैन. Okay, see, development project. Wait, I forget to record here. Okay, see. Okay, see. Developmental project. Yes, development project is a process and the facilities of the planning, organizing, coordinating, and controlling the resources to achieve only, okay? To achieve the specific goal within a certain period of time. Hey, development project भनेको कसलाई भनेको गर्छौं? Development project एउटा त्यस्तै एउटा प्रोसेस हो. यस, अथवा त्यस्तै एउटा प्लानिङको एउटा फ्यासिलिटिज हो, हैन? त्यस्तो एउटा फ्यासिलिटिज हो जसमा चाहिँ आज के छ एउटा स्पेसिफिक गोलहरु हुन्छ र त्यसमा आज सर्टेन पिरियड अफ टाइममा एउटा स्पेसिफिक गोल अचिभ गर्ने. यस, र त्यसमा आज रिसोर्सेसलाई कन्ट्रोलिङ गर्ने, त्यसरी आज अर्गनाइजिङ गर्ने, कोअर्डिनेटिङ गर्ने एउटा त्यस्तो एउटा प्लानिङ अफ द प्रोसेसलाई आज हामी के भन्ने गर्छौं? डेभलपमेन्टल प्रोजेक्ट भन्ने गर्छौं है. ठीक छ? डेभलपमेन्ट प्रोजेक्ट भन्ने गर्छौं. त्यसरी इट क्यान बी यस इनिशियलहरु अटेन्डेन्स. Okay, it can be the big or small on the basis, yes, on the basic of that goal, investment, expected result, and the affected areas. Hey, this is as a key role of that developmental project. Hey, developmental project के रहन्छ भन्दाखेरि आज के छ that यो smaller big हुन्छ. Yes, सानो या ठुलो हुन सक्छ तर के का आधारमा सानो या ठुलो हुन्छ भन्दाखेरि एउटा बेसिक गोलका आधारमा, इन्भेस्टमेन्टका आधारमा, एक्सपेक्टेड रिजल्टका आधारमा. यस, एक्सपेक्टेड दैट रिजल्टका आधारमा र त्यसै आज एक्सपेक्टेड एरियाका आधारमा चाहिँ आज यो that according to Ramesh, will you please unmute your mic? Thank you. And all of you unmute your mic please. Class 10. I am listening the news है तपाईहरुको आज कसकोबाट चाहिँ आज न्यूजहरु बजिरहेछ हेर्नुस् त. अनम्युट गर्नु भएन. Sorry, mute. Okay. See? Okay, listen. It can be मैले आज के भनेको भन्दाखेरि आज गोलका आधारमा, इन्भेस्टमेन्टका आधारमा र एक्सपेक्टेड रिजल्ट र एक्सपेक्टेड एरियाका आधारमा के रहन्छ आज दैट डेभलपमेन्टल प्रोजेक्टहरु स्मल अर द बिग रहन्छ. यस, एन्ड दे क्यान बी रन एट द नेशनल, प्रोभिन्शियल र त्यसै आज लोकल लेभल. है, दैट डेभलपमेन्टल प्रोजेक्टहरु के रहन्छ आज नेशनल वाइज पनि रहन्छ यो, त्यसै आज प्रोभिन्शियल वाइज पनि रहन्छ र त्यसै आज लोकल. यस, लोकल लेभलमा पनि आज के रहन्छ यिनीहरु आज small or the bigger run हुन्छ. Yes, त्यसैगरी आज the bigger development project are run at the national level. त्यसै आज नेशनल लेभलमा के रहन्छ आज बिगर प्रोजेक्ट रन हुन्छ भने यस त्यसैगरी आज के रहन्छ आज बिगर डेभलपमेन्टल प्रोजेक्टहरु नेशनल वाइज रहन्छ जसमा चाहिँ आज लट्स अफ द पिपलहरुले यस दैट बेनिफिट्सहरु पाउने हुन्छ. ठीक छ? होल एज अ नेशनका पिपलहरुले के गर्ने पाउने हुन्छ त आज त्यत्र रन गर्न अथवा तिनीहरुले चाहिँ आज दैट बेनिफिट्सहरु गेन गर्नुपर्ने हुन्छन् है. ठीक छ? Next one as के छ हाम्रो बुकमा पनि मेन्सन गरिदिएको छ. Yes, as के छ that there are the 21 project of the national pride till that 2073. 2073 सम्ममा चाहिँ आज 21 वटा नेशनल प्राइड का प्रोजेक्टहरु रहेको छ. ठीक छ? there are the के छ that 21 project of that national pride till that 2073. 73 सम्ममा चाहिँ आज हाम्रो कन्ट्रीमा चाहिँ आज 21 वटा चाहिँ आज नेशनल प्रोजेक्टहरु रहेको छ. Yes. And in the fiscal year 2070-71, total number of the project running in the country was 455, and among them, yes, 21 projects were
प्रोजेक्ट वेयर द प्रोजेक्ट अफ द नेसनल प्राइड जुन द्याट फिस्कल इयर छ 2070-71 छ हैन 70-71 को जुन द्याट फिस्कल इयर छ हैन आर्थिक वर्ष छ त्यसमा चाहिँ आज कतिवटा प्रोजेक्ट रन भएको थियो त आज हाम्रो कन्ट्रीमा 455 वटा यस टोटल 455 वटा द्याट प्रोजेक्ट रन भएको थियो जसमा मध्ये आज 6.9% अथवा आज 21 वटा प्रोजेक्ट मात्र के भएको छ आज नेशनल प्राइडमा चाहिँ परेको छ ठीक छ बुझ्नु भएको छ यहाँसम्म या नेक्स्ट वान त्यसै आज तपाईहरुको यो बुकमा पनि आज मेन्सन छ यस बुककै आज मैले क्लिक गरेको छु यो यस नेशनल प्राइड यस आज नेशनल प्राइडका प्रोजेक्टहरुको आज मेजर फिचर्सहरु अथवा नीड्स हाम्रो नेशनल प्राइडका प्रोजेक्टहरु किन नीड्स छ भन्दाखेरि आज वाइडर इकोनोमिक ग्रोथको लागि हो कन्ट्रीको आज वाइडर इकोनोमिक ग्रोथको लागि चाहिँ आज द्याट नेशनल प्राइडका प्रोजेक्टहरु नीड्स छ अर्को भनेको प्रमोसन अफ द्याट पीस एन्ड अर्डरको लागि त्यसैगरी आज पार्टिसिपेसनको लागि इन्क्लुजन एन्ड जेन्डर इक्वालिटीको लागि हो त्यसैगरी आज कन्स्ट्रक्सन अफ द फिजिकल द्याट प्रपरली है प्रपर्टीको लागि त्यसको लागि पनि आज के छ आज हामीलाई नेशनल प्राइडका प्रोजेक्टहरु नीड्स छ इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको लागि नेक्स्ट वान आज इम्प्लोयमेन्ट अपर्च्युनिटीको लागि र अर्को भनेको आज एमडीजीज भनेर भन्न छ एमडीजी भनेको आज मिलेनियम डेभलपमेन्टल गोल है मिलेनियम डेभलपमेन्टल गोलहरु छ यो हामी पछाडीको च्याप्टरमा पढ्छौं जुन आज हामी हिजो एसडीजी पनि भनेको थियौं है सस्टेनेबल डेभलपमेन्ट गोल र आज मिलेनियम डेभलपमेन्ट गोल एउटै टपिकमा छ एउटै च्याप्टरमा छ हैन हामी यो चाहिँ पछि पढ्छौं यस आज मिलेनियम डेभलपमेन्ट गोलहरु म्युट अचिभमेन्ट है यो अचिभमेन्टको लागि चाहिँ आज के छ त नेशनल प्राइडका प्रोजेक्टहरु चाहिँ नीड्स छ है त ठीक छ या नेक्स्ट वानमा आज तपाईहरुको बुकैको मैले आज कपिराइट गरेको छु यस यतिर सबै आज इम्पोर्टेन्टहरु छ सबैको आज फिचर्सहरु लेख्नु पर्ने हुन्छ नि प्रोजेक्ट अफ नेशनल प्राइड अफ नेपाल भनेर भनिएको छ नि यसमा आज के छ द्याट 21 वटै आज के छ द्याट लिस्टहरु गरिदिएको छ ठीक छ 21 वटै आज लिस्टहरु गरिदिएको छ हाम्रो नेशनल प्राइडका प्रोजेक्टका आज गरिदिएको छ यस फर्स्टमा चाहिँ आज सिक्टा यस आज इरिगेसन प्रोजेक्ट भनेको छ यस सिक्टा इरिगेसन प्रोजेक्ट भनेको आज यो के को लागि चाहिँ आज यो गरेको छ भने अभियसली आज यो बाँकी डिस्ट्रिक्टमा छ यो यस जसमा चाहिँ आज के छ क्यानल टु के छ आज डेलिभर द वाटर वाटर अभियसली आज इरिगेसन भनेदेखि आज के छ वाटरहरु डेलिभर गर्नलाई चाहिँ आज क्यानलहरु बनाएको छ यस अराउन्ड दैट 80% यस 80% अफ दैट अवेलेबल ल्यान्ड इन द बाँकी डिस्ट्रिक्टको लागि चाहिँ आज यो सिक्का इरिगेसन प्रोजेक्ट चाहिँ रन गरेको छ ठीक छ त्यसरी आज बबई इरिगेसन प्रोजेक्टहरु भयो यो भनेको आज बर्दियामा छ हैन यसैगरी आज अर्को छ आज रानी जमरा यस रानी जमरा आज कुलरिया इरिगेसन प्रोजेक्ट छ यिनीहरु सबै आज हामी डिटेलली चाहिँ जान पर्दैन है यिनीहरु सबै आज डिटेलली जानु पर्दैन तपाईलाई आज यो एक्जाममा आउने भनेको के छ भन्दाखेरि आज जुन द्याट नेशनल प्रोजेक्टहरु छन् हैन नेशनल प्रोजेक्टमा स्पेशली आज हाम्रो बुकमै मेन्सन भएको आज 5 वटा हो बुकमै मेन्सन भएको 5 वटा आउँछ यसमा स्पेशली है आज 100% सोधिरहेको यो बुकैमा आज 5 वटा छ एउटा भनेको आज पोखरा रिजनल इन्टरनेशनल एयरपोर्ट भयो नेक्स्ट छ मिडिल हाइवे पुष्पलाल मिडिल हाइवे त्यसैगरी आज प्रेसिडेन्ट चुरे कन्जर्भेसन प्रोग्राम भयो अर्को भनेको बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट र त्यसै आज अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट यो 5 वटाबाट सोधिन्छ हामीलाई एक्जाममा ठीक छ 5 वटाबाट सोधिन्छ यो 21 वटा हामीलाई याद गर्न परेन र अर्को यो च्याप्टरमा सोधिने भनेको सरी त्यसकोबाट हजुर ह्यान्ड्रेज गर्नु है प्रवेश यसकोबाट के भन्नु भएको थियो के सोचिन्छ क्या टिचर मात्र फास्ट हुन्छ टिचरको चेला पनि फास्ट रहेछ है I'm not listening clearly है मैले क्लियरली सुनिरहेको छैन प्रवेश ओके तपाईले के भन्नुभयो आई डोन्ट नो है मैले के भन्नु आई डोन्ट नो तर सुन्नु यस राम्रोसँग के छ आज 21 वटा मध्येबाट आज जसले आज हामीलाई फोर्स कोडमा सोधिन्छ यो 21 वटाबाट त स्पेशली आज सोध्यो भने हाम्रो यहाँ पुष्पलालको बढी सोधिरहेको छ तपाईलाई एक्जाममा है एक्जाममा आज सुषमा विल यु प्लिज म्युट 21 वटाबाट आज स्पेशली मिडिल हाइवेको सोधिरहेको छ र अर्को यो द्याट नेशनल प्राइडका प्रोजेक्ट बाहेक अर्को सोध्यो भनेको आफ्नो प्रोभिन्सेसमा है आफ्नो प्रोभिन्सेसमा रन भएको कुनै आज नेशनल प्राइडका प्रोजेक्टहरु के हुन् भनेर सोधिन्छ क्या ठीक छ अथवा आफ्नो द्याट के छ प्रोभिन्सेस आफ्नो प्रोभिन्सेसमा भएको जुन द्याट आज
प्रोजेक्टहरु छन् त्यो रन के कुन प्रोजेक्टहरु रन भएको छ त्यो चाहिँ आज मेन्सन गर्नु भनेर सोध्ने हुन्छ ठीक छ बुझिराख्नु भएको छ है त्यही भएर चाहिँ आज हामी यो डिटेली पढ्दैनौं हामी पढ्छौं जसले आज बुकको 5 वटा मात्रै पढ्छौं यो डिटेली पढ्दैनौं क्लियर छ बुझ्नु भएको छ है यसमा आज कुनै टाइममा दैट भेरिएबल पनि सोधिन्छ यो तपाईहरुलाई आज म आज नोट डाउन गरिदिउँला यसमा चाहिँ ठीक छ अहिले चाहिँ आज हामी सरफेसली मात्र जाउँ है आज सेटमा हेर्नुहुन्छ भने दैट फोर्थ वन को आज दैट भेरिएबल है यो पनि सोधिरहेको पाइन्छ यो चाहिँ आज हामी पछि नै आज क्लासमा चाहिँ गराउन है जस्तै आज पशुपति एरिया डेभलपमेन्ट प्रोजेक्ट भयो यो आज हाम्रै प्रोभिन्सेसमा भएको भयो हैन यस्ता टाइपको चाहिँ आज के छ हाम्रो जस्तै आज मेलम्ची हैन ड्रिंकिङ वाटर प्रोजेक्ट छ हैन यस्ता टाइपको चाहिँ आज खाली चाहिँ आफ्नो प्रोभिन्सेसमा भएको कुनै आज त्यसको बारेमा चाहिँ डिटेल इन्फर्मेसनहरु चाहिँ सोधिन्छ फोर्सको लागि क्लियर यसरी चाहिँ गर्ने हामी 21 वटै पढ्न परेन है त ओके त्यसैगरी फर्स्टमा चाहिँ आज दैट पोखरा रिजनल इन्टरनेशनल एयरपोर्ट छ ए पोखरा रिजनल इन्टरनेशनल एयरपोर्ट छ इट्स अ फिगर अफ दैट वन क्या क्यूट छ है दामी छ ओके पोखरा रिजनल इन्टरनेशनल एयरपोर्ट छ ए यसमा चाहिँ आज के छ भन्दाखेरि अल्टिमेटली कन्ट्रिब्युट फर द सस्टेनेबल डेभलपमेन्ट यस फर द टुरिज्म है यो आज के छ दैट पोखरा रिजनल यो मेसेज गर्ने भन्दाखेरि पनि आज के छ ह्यान्ड रेज गरेर सोध्दाखेरि चाहिँ बेटर हुन्छ है रेज योर ह्यान्ड है Okay. Listen. Here. Okay, see. Listen, eh? यसमा आज के छ दैट अघि पनि भन्छ कि यस आज के छ दैट पोखरा इन्टरनेशनल एयरपोर्ट आज के को लागि भएको छ भने आज सस्टेनेबल रूपमा आज टुरिज्म डेभलपमेन्टको लागि चाहिँ आज कन्ट्रिब्युसनहरु गर्नको लागि चाहिँ आज पोखरा रिजनल इन्टरनेशनल एयरपोर्टहरु आज के भएको छ आज यो चाहिँ आज प्रोजेक्टहरु रन गरेको छ यसमा यस त्यसैगरी यो कहाँदेखि कहाँसम्म चाहिँ आज कन्स्ट्रक्सनमा भएको छ भने द कन्स्ट्रक्सन वाज फर्मली स्टार्टेड एट द चिनेदारा है चिनेदारादेखि आज के छ चिनेदारामा चाहिँ आज पोखरा है दैट फाउन्डेसन थाहा छ नि शिलान्यास भन्छ नि आज हामी है त्यसरी गरेर चाहिँ आज के गरेको छ त 1 वैशाख 2073 मा चाहिँ आज दैट पोखराको आज चिनेदारामा चाहिँ आज के गरेको छ आज फाउन्डेसन राखिकन चाहिँ आज स्टार्ट गरेको छ यो चाहिँ आज दैट चाइनिज कम्पनीको आज अन्डर कन्स्ट्रक्सनमा चाहिँ रन भएको छ यसको मेन अब्जेक्टिभ भनेको आज पोखरालाई चाहिँ एउटा दैट टुरिस्ट एट्र्याक्टिभ प्लेस ए वर्ल्ड भरि नै आज टुरिस्ट एट्र्याक्टिभ प्लेस बनाउनको लागि चाहिँ आज दैट पोखरा रिजनल इन्टरनेशनल एयरपोर्ट चाहिँ बनेको छ यस त्यसैगरी आज यो प्रोजेक्ट चाहिँ आज के छ यसको लेन्थ चाहिँ 25 यस 2500 मिटरको लेन्थमा र त्यसै आज 45 मिटरको आज ब्रेथमा चाहिँ यो आज कम्प्लिट रूपमा चाहिँ आज रनवे बनाएको छ जसमा चाहिँ आज ट्याक्सी पार्किङहरु गर्न मिल्ने गरी त्यसै आज एयर ट्राफिक कन्ट्रोल टावर हुने गरी र त्यसै आज 50 मिटरको चाहिँ आज लङ एयर ब्रिज र त्यसै आज इन्टरनेशनल एन्ड डोमेस्टिक टर्मिनल बिल्डिङ्सहरु चाहिँ आज इनसाइड दैट यो प्रोजेक्टमा चाहिँ बनाएको छ त्यसैले चाहिँ आज अन्डर कन्स्ट्रक्सनमा चाहिँ रहेको छ है यो ठीक छ जसको आज एस्टिमेट कस्टहरु रहेको छ यसमा चाहिँ आज के छ दैट 20 अरब आज 30 करोड है त्यतिको चाहिँ आज एस्टिमेसनमा चाहिँ आज यो प्रोजेक्ट चाहिँ आज रन गरेको छ यस जब आज यो प्रोजेक्ट चाहिँ कम्प्लिसन हुन्छ तब चाहिँ आज के रहन्छ आज यहाँतिर आज लार्ज प्लेन यस अप टु दैट 200 सिटको आज के छ टेक अफ गर्न र त्यसै आज ल्यान्डिङ गर्नको लागि चाहिँ आज यो पोखरा एयरपोर्टमा चाहिँ गर्न सकिनेछ भनेको कुरा चाहिँ यसमा मेन्सन गरिएको छ त्यसैगरी आज जेट प्लेन यस जेट प्लेन अल्सो क्यान ल्यान्ड एन्ड टेक अफ है जेट प्लेन पनि यसमा के गर्न सक्छ आज ल्यान्ड र टेक अफ गर्न मिल्ने टाइपले चाहिँ आज के दैट पोखरा रिजनल इन्टरनेशनल एयरपोर्टमा चाहिँ त्यसरी चाहिँ आज अन्डर कन्स्ट्रक्सनमा है चाइनिज आज हेल्प है चाइनिज कम्पनीको आज हेल्पमा चाहिँ यो चाहिँ आज अन्डर कन्स्ट्रक्सनमा चाहिँ मेन्सन गरिदिएको छ ठीक छ बुझिराख्नु भएको छ यो कम्प्लिट भइसकेको छैन है यो कम्प्लिट भइसकेको छैन ठीक छ ओके नेक्स्ट वान देन नेक्स्ट आज बिएनओमा छ पुष्पलाल मिड हिल हाइवे पनि भनिन्छ अथवा मिड हिल पुष्पलाल हाइवे पनि भनिन्छ है
पुष्पलाल मिड हिल हाइवे पनि भनिन्छ अथवा मिड हिल पुष्पलाल हाइवे पनि भनिन्छ यसमा चाहिँ तपाईहरु कन्फ्युज नहुनु यस एन्ड दिस प्रोजेक्ट यस एम इज कनेक्टिङ द मिड हिल डिस्ट्रिक्ट विथ द रोड नेटवर्क व्हिच अल्टिमेटली contribute in the development of the tourism that contribute in the development of tourism hydroelectricity agriculture and the other sector हुना छ जुन that यो प्रोजेक्ट छ यो प्रोजेक्ट चाहिँ आज के that मिल हिट सँग टच हुने जति पनि आज डिस्ट्रिक्टहरु छन् त्यो डिस्ट्रिक्टमा चाहिँ आज रोड नेटवर्किङमा चाहिँ आज के गरिरहेछ त रोड नेटवर्किङलाई चाहिँ आज यसमा चाहिँ आज हेल्पिङहरु गरिरहेछ भोलि म तपाईहरु बिचमा चाहिँ तपाईलाई आज एडमिट गराउँदिन है हाम्रो त्यति धेरै टाइम गइसकेको छ एडमिट चाहिँ म बिचतिर चाहिँ गराउँदिन तपाईहरुको आज म 5 मिनेट्स 10 मिनेट सम्म चाहिँ आज कन्सिडर गर्छु तपाईहरुको बीच बीचतिर चाहिँ आज म गराउँदिन है इन्ट्री ओके सी त्यसै गरी यस आज के छ इट विल help the balanced development of the economic, social, cultural, tourism and the educational sector कल्चर र इकोनोमिक छ यसलाई चाहिँ आज ब्यालेन्सिङ गर्नको लागि ब्यालेन्स रूपमा चाहिँ आज वेल डेभलप गर्नको चाहिँ आज पुष्पलाल मिड हिल हाइवे कन्स्ट्रक्सनमा आएको छ त्यसैगरी जब आज कम्पिटिसन हुन्छ तब चाहिँ आज यो सबभन्दा आज के छ दैट लंगेस्ट सबभन्दा आज के रहन्छ आज यो लंगेस्ट हाइवे ए जुन अहिलेसम्मको आज हाइवे लंगेस्ट भनेको कुन हो महेन्द्र हाइवे हो ईस्ट वेस्ट हाइवे छ हो या जब आज यो मिड हिल हाइवे कन्स्ट्रक्सनमा यस कन्स्ट्रक्सन भएको आज कम्प्लिट हुन्छ नि तब चाहिँ आज सबभन्दा आज लङ हाइवेको रूपमा चाहिँ आज मिड हिल हाइवे रहन्छ जसको आज लेन्थ कति छ त आज 1776 किलोमिटर है यो तपाईलाई आज वन स्कोरमा आउन सक्छ यो है पुष्पलाल मिड हिल हाइवेको आज लेन्थ सोर्न सक्छ तपाईलाई आज 1776 किलोमिटर भन्ने कुरा चाहिँ याद गर्नु होला है र त्यसैगरी आज यो कहाँदेखि कहाँसम्म टच भएको छ भन्दाखेरि आज जब यो कम्पिटिसन हुन्छ तब चाहिँ त्यो ठाउँमा चाहिँ आज के रहन्छ आज चियो भन्ज्याङ है चियो भन्ज्याङ 5 थरदेखि आज के छ दैट बैतडी डिस्ट्रिक्टसम्म है चियो भन्ज्याङ 5 थरदेखि चाहिँ आज के छ दैट बैतडी डिस्ट्रिक्ट आज झुलाघाटसम्म चाहिँ आज यो के रहन्छ त्यहाँसम्मको चाहिँ आज टच रहन्छ यो हैन एन्ड इट्स अल्सो द अन्डर कन्स्ट्रक्सन इन वन इन्भेस्टमेन्ट अफ द गभर्नमेन्ट अफ नेपाल एन्ड विल फिनिश अप टु दैट 2075 भन्ने कुराहरु चाहिँ यसमा मेन्सन गरिदिएको चाहिँ यसमा आज के छ भन्दाखेरि जब आज यो कम्पिटिसन हुन्छ यो कम्प्लिट भइसकेको पछाडी चाहिँ आज सबभन्दा एउटा लङ हाइवेको रूपमा चाहिँ आज मिड हिल हाइवे है मिड हिल हाइवेलाई चाहिँ लिन सक्छौं हैन जुन चाहिँ आज यो बैतडी डिस्ट्रिक्ट है 5 थरदेखि बैतडी डिस्ट्रिक्टसम्मको चाहिँ आज यो कनेक्सन है यो यहाँसम्मको चाहिँ आज कनेक्ट रहेको छ र यसको लागि इन्भेस्टमेन्ट भनेको अघि आज पोखरालाई चाइनिज कम्पनीले चाहिँ आज हेल्प गरिरहेको छ यसमा चाहिँ आज हाम्रो नेपालको गभर्नमेन्ट है नेपाल गभर्नमेन्ट आफैले के गरिरहेको छ इन्भेस्टहरु गरिरहेको छ यसमा जुन आज 75 सम्म कम्प्लिसन गर्ने एउटा टार्गेट थियो तर आज कम्प्लिट भएको छैन हैन सो दैट्स व्हाई यो आज अन्डर कन्स्ट्रक्सनमै रनिङ भइरहेछ यस फ्रम दिस रोड नेटवर्क यस अबाउट देयर 7 मिलियन पीपल है जब आज यो रोड कन्स्ट्रक्सन हुन्छ तब चाहिँ आज के छ आज 7 मिलियन पीपलहरुको चाहिँ आज के रहन्छ यसमा नियरली दैट 70 लाख पीपलहरुकोले चाहिँ आज फ्यासिलिटीहरु पाउँछ त्यसै आज 23 डिस्ट्रिक्ट र त्यसै आज 215 विलेजका पीपलहरु चाहिँ आज बेनिफिट्सहरु पाउँछ भने चाहिँ तपाईहरुसँग नेपाली बुक छ है सोशलको नेपाली बुक छ नि या छ है मैले आज या रेफरेन्समा मैले के पाएको थिएँ भने यो तपाईको सिनियरको मैले कपी पेस्ट गरेको थिएँ यो मैले आज लास्ट तपाईको सिनियरलाई के पढाएको थिएँ भने 24 डिस्ट्रिक्ट 225 विलेजेस भनेर पढाएको थिएँ क्या यसमा है तपाईको नेपाली बुकमा चाहिँ हेर्नु त्यसमा भरे हेर्नु अहिले नहेर्नु हैन भरे चाहिँ तपाईहरु के हेर्नु भने यसमा 23 डिस्ट्रिक्ट 215 विलेजेस छ या आज 24 डिस्ट्रिक्ट 225 विलेजेस छ त्यो एकचोटी नोटिस गर्नु है तपाईहरु ठीक छ मैले तपाईको सिनियरलाई चाहिँ लास्ट इयर आज 24 डिस्ट्रिक्ट 225 विलेजेस भनेर पढाएको थिएँ क्या यो किनकि आज मैले लास्ट इयर रेफरेन्समा चाहिँ मैले त्यही पाएको थिएँ र त्यसै आज नेटमा सर्च गर्दाखेरि त्यही पाएको थिएँ त्यही भएर चाहिँ आज अहिले तपाईहरुको बुकमा अपडेट भएको छ या छैन एकचोटी हेर्नु होला है नेपालीमा चाहिँ टिचर 23 डिस्ट्रिक्ट्स भनेको छ तर विलेजेसहरु चाहिँ भनेको छैन विलेजेसहरु चाहिँ मेन्सन छैन नेपाली बुकमा हो नेपालीको इंग्लिश मिडियममा ए सिडीसीमै ओके ठिकै छ त्यसो भए यसमा एकचोटी म पनि हेर्छु है त तपाईहरु एकचोटी भरे एकचोटी हेर्नु होला है आई विल अल्सो सी है यसमा लास्ट इयर चाहिँ मैले तपाईको सिनियरलाई चाहिँ यसरी चाहिँ पढाएको थिएँ क्या ओके सी थ्याङ्क यू सगुन And according to the policy of that marriage organization, this network has also integrated the plan of the developing 10 towns in the different places. हुना चाहिँ त्यसरी आज यसमा चाहिँ आज के दैट अर्बनाइज रूपमा चाहिँ आज म्यानेज गरेर चाहिँ आज रोड नेटवर्किङहरुमा चाहिँ आज 10 टाउन डिफरेंट प्लेसेसका आज 10 टाउनहरुमा चाहिँ आज फ्यासिलिटेट हुने छ भन्ने कुरा चाहिँ यसमा मेन्सन छ यस र अर्को
like आज के छ that about that 15-17 kilometer road is already operation है, यो चाहिँ आज already आज सकिसकेको छ। त्यसै आज ट्र्याकहरु पनि हैन, that ट्र्याकहरु पनि आज के छ आज ओपनिङ है, ट्र्याकहरु पनि आज ओपनिङहरु हुँदै गइरहेछ यो, ठीक छ। ओके, नेक्स्ट वान छ आज हाम्रो थर्ड वान भनेको आज प्रेसिडेन्ट चुरे तराई मधेस कन्जर्भेसन एरिया प्रोग्राम है। यो जुन डेट आज प्रेसिडेन्ट चुरे कन्जर्भेसन प्रोग्राम छ यो चाहिँ आज 26 वटा डिस्ट्रिक्टहरुमा चाहिँ आज रन भएको छ यो। यस, यो प्रोजेक्टको एम भनेको के हो त आज दैट चुरे रिजनको आज जति पनि आज चुरे रिजन्समा भएका आज चुरे रिजनमा भएका जति पनि प्रब्लम्सहरु छन् त्यो प्रब्लम्सलाई सल्भिङ गर्ने एउटा एम रहेको छ। यस, इट मिन्स आज त्योतिर यस दैट चुरे रिजनतिर आज भएका यस आज इन्भाइरोमेन्टलाई ब्यालेन्सिङ गर्ने, त्यहाँका पिपलहरुलाई आज लिभिङ त्यहाँका पिपलहरुको आज लिभिङ स्ट्यान्डर्डमा चाहिँ आज अपलिफ्टमेन्टहरु गर्ने हो, जियोग्राफी त्यसै आज सोशल र आज इकोनोमिक एस्पेक्टलाई पनि आज इन्हान्स गर्ने है। यसरी चाहिँ आज ब्यालेन्सिङ गर्ने एउटा मेन एम रहेको छ दैट प्रेसिडेन्ट चुरे कन्जर्भेसन प्रोग्रामको। यस, जसमा चाहिँ आज यो प्रोग्रामले चाहिँ के छ आज 12.78% चाहिँ आज टोटल एरिया चाहिँ यसले आज कभर गर्छ। यस, त्यसैगरी यो आज एल्टिट्युड है, यो आज के छ दैट ईस्ट टु दैट कञ्चनपुर इन द वेस्ट। यस, इलामदेखि आज कञ्चनपुरसम्म चाहिँ आज 200 टु दैट 2100 मिटरसम्मको चाहिँ आज एल्टिट्युडमा चाहिँ रहेको छ यो प्रोग्राम। यस, त्यसरी चाहिँ आज कन्डक्ट गरेको छ। त्यसैगरी इट हैज बीन एस्टाब्लिश एट द सेन्टर अफ दिस प्रोग्राम है। त्यसैगरी आज प्रेसिडेन्ट तराई मधेस चुरे कन्जर्भेसन डेभलपमेन्ट कमिटीले चाहिँ आज के गरेको छ आज यो चाहिँ आज मेजर त्यो ठाउँको लागि चाहिँ एउटा मेजर प्रोग्रामको चाहिँ आज रहेको छ। And this project run various activities like the construction and the management of that permanent, yes, as a nursery, production of that sapling of that various of the plants है। त्यसैले आज यो जुन that प्रोजेक्टहरु छ यो प्रोजेक्टलाई चाहिँ आज त्यहाँतिर आज के त पर्मानेन्ट रूपमा चाहिँ आज नर्सरी थाहा छ नि के हो नर्सरी भनेको? प्लान्ट्सहरु क्रप्सहरुलाई चाहिँ डेभलप रोप्ने अफरेस्टेसन गर्ने ठाउँ। या भेरी गुड, थ्यांक यू सगुन। यस, यसमा चाहिँ आज के साथ पर्मानेन्ट रूपमा चाहिँ आज म्यानेजमेन्टहरु गर्ने, कन्स्ट्रक्सनहरु गर्ने, प्लान्ट्सहरुलाई चाहिँ आज भेरियस प्लान्ट्सहरुलाई चाहिँ आज के साथ सीड्सहरु हैन सीड्सहरुको आज प्रोडक्सनहरु गर्ने, कन्ट्रोलिङ गर्ने, चुरेमा चाहिँ आज के छ चुरे रेन्जेसमा जुन दैट फायरिङहरु हुन्छ त्यसलाई चाहिँ कन्ट्रोलिङहरु गर्ने, इन्क्रोचमेन्ट फरेस्टहरु इन्क्रोचमेन्टहरु हुन नदिने हैन त्यसलाई कन्ट्रोलिङहरु गर्ने, त्यसै आज इलिगल रूपमा हन्टिङहरु हुने गर्छ त्यसलाई पनि आज वेल कन्ट्रोलिङहरु गर्ने, एफरेस्टेसनहरु गर्ने, सबै वर्कआउटहरु फंक्सनहरु चाहिँ सबै आज के छ प्रेसिडेन्ट चुरे तराई मधेस कन्जर्भेसन एरिया प्रोग्रामले चाहिँ लन्च गरिरहेछ। ठीक छ, यो चाहिँ आज 26 वटा डिस्ट्रिक्टहरुमा चाहिँ आज यस्ता प्रोग्रामहरु यसले चाहिँ आज प्रोग्रामहरु रन गरिसकेको छ। क्लियर क्लियर छ है। हामीले आज मैले तपाईहरुलाई स्लाइड नबनाउनुको कज पनि यही हो है। यसमा चाहिँ आज के छ सबै आज बुककै सबै इम्पोर्टेन्ट छ त्यही भएर चाहिँ मैले स्लाइड बनाइन है यसको लागि। ओके, नेक्स्ट वानमा चाहिँ आज से नेक्स्ट बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट है। बुढी गण्डकी आज हाइड्रो पावर प्रोजेक्ट छ। यसमा चाहिँ आज के छ भन्दा सिधै फर्स्टमा हेरौँ आज एक्सपेक्टेड है। यसमा चाहिँ आज एक्सपेक्टेड टु दैट दिस प्लेसकोमा चाहिँ आज 45,000 पिपलहरुलाई चाहिँ आज के गर्ने त 45,000 पिपलहरुलाई चाहिँ आज तिनीलाई चाहिँ फ्यासिलिटिज दिने चाहिँ एउटा टार्गेट थियो यसमा हैन। र त्यसै आज यो प्रोजेक्ट चाहिँ आज कन्सर्न विथ रिजर्भायर ए रिजर्भायरसँग आज कन्सर्न छ हैन, जुन चाहिँ आज गोर्खा आन्दी धादिङ डिस्ट्रिक्टमा चाहिँ आज काठमाडौँको 80 किलोमिटर वेस्टर्न साइडमा चाहिँ आज गोर्खा आन्दी धादिङमा चाहिँ एउटा बोर्डरमा चाहिँ लोकेटेड छ यो। ठीक छ, जसको एस्टिमेट आज कस्ट रहेको छ आज 2 खरब यस आज 54 अरब 95 करोड र 50 लाख है त्यतिको चाहिँ आज एस्टिमेट कस्टहरु रहेको छ यसमा। जब आज यो दिस प्रोजेक्ट विल बी ऑपरेटेड रेगुलेटेड एन्ड सुपरवाइज्ड कम्प्लिटली बाय द गभर्नमेन्ट अफ नेपाल है। त्यसैगरी आज यो के छ दैट यो प्रोजेक्ट छ यस यो प्रोजेक्ट चाहिँ कम्प्लिट रूपमा चाहिँ आज नेपाल गभर्नमेन्टले चाहिँ आज सुपरवाइज रेगुलरिटी र त्यसै आज अपरेसनमा चाहिँ आज गर्दै आएको छ। त्यसैगरी आज बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्टलाई चाहिँ आज वर्ल्ड बैंक हो वर्ल्ड बैंक फाइनान्शियली रूपमा चाहिँ आज के छ वर्ल्ड बैंकले हेल्प गरिरहेछ। त्यसै आज नेशनल फाइनान्शियल अर्गनाइजेसनले हेल्प गरिरहेछ। नट ओन्ली दैट एसियन डेभलपमेन्ट बैंक हो। त्यसैले आज यसमा चाहिँ डोनर कन्ट्रीजहरु भनेको अरु पनि छ। दानिदा तपाईले सुन्नुभएको छ दानिदा डेनिश इन्टरनेशनल डेभलपमेन्टल एजेन्सी दानिदा सुन्नुभएको छ अर्गनाइजेसन है। दानिदाले पनि के गरिरहेछ आज डोनेट गरिरहेछ यसले पनि। ठीक छ,
त्यसैगरी आज जापान इन्टरनेशनल कोअपरेसन है जापान इन्टरनेशनल कोअपरेसन JIC हो सर्ट फर्ममा आज हामी के भन्छौँ JIC जापानिज इन्टरनेशनल कोअपरेसन हो त्यसले पनि के गरिरहेको छ आज द्याट बुढीगण्डकी हाइड्रो पावर प्रोजेक्टमा चाहिँ आज यसले हेल्पहरू गरिरहेको छ यो सबै आज डोनर एजेन्सीहरू ठिक छ हाम्रो नेपालले चाहिँ आज के गरिरहेको छ अभियसली आज यसलाई चाहिँ रेगुलेट गर्नको लागि चाहिँ आज नेपाल गभर्मेन्टले सिन्सियरली रूपमा चाहिँ वर्कआउट गरिरहेको छ त्यसरी आज फाइनेन्सियली अथवा इकोनोमिकल्ली आज द्याट डिफ्रेन्ट भेरियस एजेन्सीहरूले है डोनर एजेन्सीहरूले पनि यसलाई हेल्प गरिरहेको छ है ओके नेक्स्ट आज के छ द्याट त्यसैले आज बुढीगण्डकी हाइड्रो पावर प्रोजेक्ट डेभलपमेन्ट कमिटी यस यो एउटा के हो त आज प्रोजेक्टलाई चाहिँ एउटा प्रपोजलको रूपमा चाहिँ आएको छ यस जुन चाहिँ आज विल कम्प्लिट विथिन द्याट 8 इयर्स भनेर भनेको छ नि 8 इयर्समा चाहिँ आज कम्प्लिसन गर्ने भनेको चाहिँ यसमा मेन्सन छ जब आज यो कम्प्लिसन हुन्छ तब चाहिँ आज 1200 मेगावाटको इलेक्ट्रिसिटी चाहिँ के रहन्छ आज रिड्युस हुन्छ र आज इकोनोमिक आउँदै त्यसै आज इनर्जी क्राइसिसहरू चाहिँ वेल म्यानेजमेन्ट हुन्छ भनेको चाहिँ यसमा मेन्सन गरिदिएको चाहिँ मैले अघि पनि भन्छ कि जब आज यो हाइड्रो पावर बन्छ नि तब चाहिँ आज के द्याट 45,000 पिपलहरूले चाहिँ आज फेसिलिटिजहरू पाउँछ है त्यति धेरै आज प्रेसियसमा चाहिँ एक्सपेक्टेड चाहिँ त्यति गरेको छ है द्याट नेपाल गभर्मेन्टले ठिक छ 45,000 पिपलहरूले चाहिँ आज तिनीहरूले चाहिँ आज के पाउँछ त आज बेनिफिट्सहरू पाउँछ भनेको चाहिँ यसमा मेन्सन गरिदिएको छ क्लियर या ओके नेक्स्ट वान अपर तामाकोसी हाइड्रो पावर है त अपर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट सी फर्स्टमा चाहिँ आज यसमा मेन्सन गरिदिएको छ यस आज 456 मेगावाट प्रोजेक्टको चाहिँ आज के छ द्याट यो बनेको छ यो प्रोजेक्ट चाहिँ त्यति बनेको छ यस यस दिस 456 मेगावाट प्रोजेक्ट इज फन्डेड यस फन्डेड बाय द नेपाल इलेक्ट्रिसिटी अथोरिटी नेपाल टेलिकम सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट यस सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट राष्ट्रिय बीमा संस्थान इम्प्लोइज प्रोभिडेन्ट फन्ड है त्यसै आज के छ यो जुन द्याट प्रोजेक्ट चाहिँ यसलाई चाहिँ आज फन्डेड कहाँबाट कलेक्सन भएको छ अरे यो सबैबाट कलेक्सन भएको नेपाल टेलिकमबाट पनि आज फन्ड कलेक्सन भएको छ इलेक्ट्रिसिटी अथोरिटीबाट पनि फन्ड कलेक्सन भएको छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टबाट पनि आज फन्ड कलेक्सन भएको छ यो थाहा छ तपाईँलाई सिटिजन इन्भेस्टमेन्ट फन्ड ट्रस्ट के भन्छौँ यसलाई नेपालीमा हामी आज नागरिक लगानी कोष भनेर भन्छौँ नि सुन्नु भएको छ तपाईँले नागरिक लगानी कोष भनेर या यो है त या त्यसलाई आज के भन्छौँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट है र त्यसै गरी आज के छ राष्ट्रिय बीमा संस्थानबाट पनि आज के भएको छ फन्डहरू कलेक्ट भएको छ अर्को भनेको आज इम्प्लोइ प्रोभिडेन्ट फन्ड है तपाईँले आज सुन्नु भएको छ कर्मचारी सञ्चय कोष भनेर सञ्चय कोष सुन्नु भएको छ है या देयर आर इम्प्लोइज प्रोभिडेन्ट फन्ड है यिनीहरूबाट पनि आज के भएको छ यो हाइड्रो पावर प्रोजेक्टको लागि चाहिँ आज फन्डहरू त्यहाँबाट पनि आज कलेक्टहरू भएको छ यस त्यसै गरी यसमा चाहिँ आज के छ डोमेस्टिक फन्डहरू पनि डोमेस्टिक फन्डहरू पनि आज फाइनेन्सियली रूपमा चाहिँ आज त्यहाँ के छ इन्टायर फाइनेन्सियली रूपमा चाहिँ आज डोमेस्टिक फन्डहरू पनि आज यो प्रोजेक्ट चाहिँ रन हुँदै आएको छ यस एन्ड द हाइड्रो इलेक्ट्रिसिटी विल बी जेनेरेट फ्रम द रिभर तामाकोसी यस तामाकोसी एट द नर्थर्न पार्ट अफ दोलखा डिस्ट्रिक्ट है यो हाइड्रो पावर प्रोजेक्ट चाहिँ के छ दोलखामा चाहिँ आज जेनेरेट भएको छ हैन जसको स्ट्याब्लिसमेन्ट कहिले भएको थियो त 2063 मा ठीक छ 2063 बाट चाहिँ आज के छ द्याट यो कन्टिन्युअस रूपमा चाहिँ अहिले चलेको छ है यसमा आज डोमेस्टिक फन्डले गर्दाखेरि चाहिँ आज के भएको छ इन्भेस्टमेन्ट पनि आज थोरै मात्र गरे पुग्ने भएको छ क्या यो क्लियर ओके वी आर फिनिश आवर च्याप्टर कन्फ्युजन छ आजकोमा छ if not then see the exercise okay question number 1 गर्न सक्नुहुन्छ what is that development project भन्ने कुरा गर्न सक्नुहुन्छ project of national pride you can do हैन how many project have been considered as the यो पनि सक्नुहुन्छ है यसमा चाहिँ आज 455 है 21 divided by 455 त्यसरी चाहिँ आज मेन्सन गरिदिनु है अथवा आज क्लियरली नै मेन्सन गरिदिनु के छ आज टोटल 455 among that 455 and 21 वटा चाहिँ आज project where the project of that national pride भन्ने कुरा चाहिँ मेन्सन गरिदिनु क्वेशनमा 4 मा ए 455 पनि मेन्सन गर्नु है ओके नेक्स्ट चाहिँ आज 5 को पनि गर्न सक्नुहुन्छ आई नो वेल है ओके सर्ट क्वेशन्स मा हेर्नु त क्लियरिफाई द इम्पोर्टेन्स एन्ड द नीड्स अफ डेभलपमेन्ट प्रोजेक्ट यो थाहा छ तपाईहरु सबैलाई गर्न आउँछ यिनीहरु एकदम इजी क्वेशन्सहरु छ है यसमा हजुर फोन सकिन्छ भनेको म्याम या भेरी गुड है तले सक्नुहुन्छ यो एकदम इजी च्याप्टर छ यसमा हैन अर्को क्वेशनमा 4 मा हेरौँ त मैले तपाईलाई भनिसके नि अघि मिड हिल पुष्पलाल हाइवे को आज एडभान्टेजेसहरु स्पेशली यही क्वेशनमा 4 को सोधिरहेको छ है तपाईलाई आज मिड हिल हाइवे को आज एडभान्टेजेसहरु के रहन्छ 4 वटा आज कुनै पोइन्ट्सहरु लेख्नु है यो
ठिक छ 4 है आज मेन्सन गर्नु अर्को क्वेशनमा 3 मा पनि यति हेर्नुस् त व्हाट इज योर ओपिनियन अबाउट द डोमेस्टिक इन्भेस्टमेन्ट इन द प्रोजेक्ट प्रेजेन्ट योर लजिक भनेर छ नि आज डोमेस्टिक इन्भेस्टमेन्ट केमा भएको छ obviously आज दैट 21 नेशनल प्रोजेक्ट मध्ये एउटैमा मात्र आज डोमेस्टिक फन्डहरु युज भएको छ त्यो भनेको आज अपर तामाकोसी हैन यसबाट के कुरामा चाहिँ आज कसरी चाहिँ हेल्प हुन्छ होला आफ्नो ओपिनियनहरु दिने है ठीक छ डोमेस्टिक इन्भेस्टमेन्ट है आफ्नो ओपिनियन अबाउट द डोमेस्टिक इन्भेस्टमेन्ट के छ कस्तो छ त्यो सबै आज मेन्सन गर्नु दो obviously डोमेस्टिक इन्भेस्टमेन्ट युज हुनाले हैन त्यहाँतिर इन्भेस्ट हुनाले के रहन्छ त्यहाँतिर वर्कआउटहरु पनि के रहन्छ टाइमली हैन वर्कआउटहरु पनि के रहन्छ आज वर्कहरु पनि आज टाइममै सकिन्छ हो वी क्यान फिनिश आवर वर्क अन टाइम ठीक छ अर्को भनेको त्यहाँतिर obviously आज लो इन्भेस्टमेन्टमा पनि के रहन्छ आज इन्भेस्टमेन्ट पनि आज लो हैन अर्को के रहन सक्छ पीपल पार्टिसिपेसन रहला यसमा obviously या प्रेशर पनि के रहन्छ आज लो हैन प्रेशराइज पनि हुन्न यसमा ठीक छ त्यो सबै आज कुराहरु यसमा मेन्सन गरिदिने क्लियर छ ओके क्वेशनमा 5 मा चाहिँ हेर्नुस् त एकदम इम्पोर्टेन्ट सबै इम्पोर्टेन्ट छ है यो क्वेशनको सबभन्दा बढी चाहिँ क्वेशनमा 4 इम्पोर्टेन्ट छ 5 मा हेरौं if you are the member of the National Planning Commission what project would you run in your provinces okay Pawan I want to ask you भनौं त तपाई यदि आज नेशनल प्लानिङ कमिसन को आज मेम्बर हुनुभयो भने तपाईले कुन प्रोजेक्ट चाहिँ रन गर्नुहुन्छ होला planting the trees sorry conservational programs क्लियरली सुनिरहेको छैन मैले conservational programs conservation programs yes कस्तो टाइपको conservation programs अब एक्सप्लोरेसन ल दिनु सकिन्छ है त अरु सबैले सकिन्छ है यो किन है व्हाई को लजिक आफ्नो भ्यू पनि दिने है व्हाई यु वान्ट टु रन दैट प्रोजेक्ट है त्यो प्रोजेक्ट किन रन गर्नुहुन्छ त्यो पनि दिनु र अर्को भनेको क्वेशन 6 मा हेरौं या थ्यांक यू पाउने वी हैव नो मोर टाइम दस ओन्ली आज लेस देन 1 मिनट है अर्को नेक्स्ट आज प्रोजेक्ट नेशनल प्राइड का पोजिटिभ इफेक्टहरु के हुन् त आफ्नो प्रोभिन्सेसमा है आफ्नो प्रोभिन्सेसमा आज नेशनल प्राइड रन भइसक्यो छ आज के बेनिफिट्सहरु हामी पाउन सक्छौं यो मेन्सन गर्नु ठीक छ च्याप्टर एकदम इजी छ राम्रोसँग पढ्ने है यो क्लियर छ ओके